रवि लामिछाने विरुद्ध मंगलबारबाट थुन्सेक बहस सुरु। इजलासमै रोए आरोपी। विप्लवको रवि लक्षित टिप्पणी 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत हो। सहकारीमा कांग्रेसका ठूलै नेता भए पनि अनुसन्धानमा पाता कसेर लानुपर्छ। कांग्रेस महामन्त्री गगन थापाको भनाई। सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा सत्यता नभएको महामन्त्री थापाको जिकिर। गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। देउबाले थपे उद्योग विभागमा 10 सदस्य। एउटै प्रधानमन्त्रीले 5 वर्ष नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन हुनुपर्नेमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जोड। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भने प्रधानमन्त्री ओली भए पनि नीतिगत नेतृत्व कांग्रेसले गरिरहेको छ। प्रमुख दुई दलबीच सहकारी हुनु असामान्य नभएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। एमालेलाई राष्ट्रिय शक्ति बनाउने गरी मिशन 84 मा लाग्न आग्रह। संसदमा विचाराधीन विधेयक अगाडि बढाउन एमालेले तोक्यो फोकल पर्सन। आम निर्वाचनपछि कांग्रेस महाधिवेशन गर्न उपयुक्त हुने नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। पार्टी एकतालाई गम्भीरताका साथ नलिएसम्म माओवादी केन्द्रसँग एकता नहुने नेत्र विक्रमचन्द्र विप्लवको भनाई। निर्वाचन आयोगमा दल दर्ता गर्ने र मित्र पार्टीसँग एकताको प्रयास पनि गर्ने विप्लव नेतृत्वको नेकपाको निर्णय। नेकपाले फागुन 21 गतेदेखि झापा कञ्चनपुर जनमार्च गर्ने। पुसको अन्तिमदेखि हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। नेपाललाई बाल विवाह मुक्त बनाउने संकल्पमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे हस्ताक्षर। हर्कराज राई प्रतिनिधि सभाको सचिव नियुक्त। कोरम नपुग्दा बारम्बार बैठक स्थगित। क्यालेण्डर बनाउन सांसदहरूको माग। संसदीय समितिको क्यालेण्डर बनाउन उपसमिति गठन। मुलुकको विकास भन्नु आर्थिक र भौतिक मात्रै नभएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि उपयोग गर्न नसकिएको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। 3 अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट 44,49,133 जना अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरे। स्थानीय तह र निकुञ्जहरूले हेलिकप्टर उडानमा रोक लगाए कारबाही हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको चेतावनी। काठमाडौँ टावर नक्सा विवादमा मेयर बालेनको एक्सन। अर्थतन्त्रमा सुधारको संकेत देखिए पनि थप काम गर्न आवश्यक रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। मालदार अड्डाबाट भन्सारलाई रूपान्तरण गर्ने गरी ऐन बनाउनु पर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोणी मुवाग्लेको जोड। पेट्रोल र डिजेलको मूल्य बढ्यो हवाई इन्धनको मूल्य घट्यो। दैलेखमा प्राकृतिक ग्यास भएको पुष्टि भयो। मात्रा पत्ता लगाउन अर्को अध्ययन जरुरी। भारतको दबावले माथिल्लो अरुणको लगानीबाट पछि हट्दै विश्व बैंक। पश्चिम नेपालमा लगातार भूकम्प। विज्ञ भन्छन् भूकम्प जति बेला पनि जान्छ सतर्कता अपनाऊ। हुम्लाको सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष रोकाया भ्रष्टाचार मुद्दामा दोषी ठहर। चितवनमा गाउँ पसेर गैंडाको आक्रमण 1 जनाको मृत्यु 7 जना घाइते। सुन तस्करीका फरार आरोपी सहकारी ठगीमा पनि जोडिए। 2600 मुनि झर्यो शेयर बजार 5% घट्यो फाइनान्स। अन्तर्राष्ट्रिय खबरमा विश्वभर शरणार्थीको संख्या 12 करोड 20 लाख नाग्यो। रुसले विमान दुर्घटना गराउने जिम्मेवार व्यक्तिलाई दण्डित गर्ने अजरबैजानको दावी। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति ह्योल विरुद्ध पक्राउ पूर्जी जारी। चीनका सरकारी ह्याकरले आफ्नो ट्रेजरी डिपार्टमेन्टको प्रणाली ह्याक गरेको अमेरिकाको आरोप। खेल खबरमा ललित स्मृति एन्फा अन्डर 18 फुटबल प्रतियोगिताको उपाधि विजेता पुलिस अन्तिम खेलमा एनआरटीसँग स्तब्ध। इङ्ग्लिस प्रिमियर लिगमा न्यूक्यासलसँग म्यान्चेस्टर युनाइटेड पराजित। र आजको हेल्थ टिप्समा रहनेछ बच्चालाई खेलौना किन्दा अभिभावकले ध्यान दिनुपर्ने 7 कुराहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 17 गते बुधबार। नेपाल सम्बत 1145 सन् 2025 जनवरी 1 तारिक पौष शुक्ल पक्षको द्वितीया तिथि। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछाने विरुद्ध मंगलबारबाट थुन्सेक बहस सुरु। इजलासमै रोए आरोपी। यस सम्बन्धी प्रसंगबाट आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM एकाडेमी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन सभापति पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनामाथि मंगलबारबाट कास्की जिल्ला अदालतमा थुन्सेक बहस सुरु भएको छ। अदालतमा यसअघि बयान लिएकोमा सबैसँग बयान सकिएपछि मंगलबारबाट थुन्सेक बहस सुरु भएको हो। बहसमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका उनीहरूलाई कारागार पठाउन सरकारी वकिलले माग गरेका छन्। लामिछाने सहित 7 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्की न्यायाधीश नितिज राईको इजलासमा बयान सकिएपछि थुन्सेक बहस थालिएको हो। सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले अनुसन्धानका क्रममा देखिएका तथ्य प्रस्तुत गर्दै मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने माग गरिन्। अर्की सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेलले सहकारीको मूल्य, मान्यता र सिद्धान्तभन्दा बाहिर गएर सहकारी ठगी भएको दावी गर्दै सहकारीमा सर्वसाधारणले राखेको बचत रकम विभिन्न कम्पनीमा लगेर संगठित रूपमा हिनामिना भएको दावी प्रस्तुत गरिन्। 2080 असोज 18 गते सूर्यदर्शन सहकारी ठगीका विषयमा दायर गरिएको अभियोगपत्रमा सहकारी पीडितले दिएको पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप अभियोग र पूरक अभियोगपत्र दर्ता भएको हो। सहकारीको पैसा गैरकानूनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर हर्ब्स प्रणाली लगायतमा पैसा लगिएको र त्यो पैसा प्रतिवादीहरू छविलाल जोशी, रवि लामिछाने, जीवी राई, कुमार रम्तेल, रामबहादुर खनाल लगायत कम्पनीका सञ्चालकहरूले संगठित रूपमा हिनामिना गरेको दावी गरिएको छ। यसरी लगिएको रकमलाई शुद्धिकरण गर्न लेयरिङ गर्दै लगेको देखिएकाले निजहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग सरकारी वकिलको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पसाई, रामप्रसाद खनाल, मीना गुरुङ, आरती गुरुङ र कृष्ण बहादुर गुरुङ प्रतिवादी छन्। इजलासमा सरकारी वकिलले प्रतिवादीहरूले संगठित रूपमा सहकारीको रकम अपचलन गरेको विषय राख्दै गर्दा प्रतिवादी कृष्ण बहादुर गुरुङ इजलासमै रोए। 80 वर्षका गुरुङ बेलायती सेनाबाट अवकाश प्राप्त हुन्। सरकारी वकिलले आरोप पत्र अनुसार बहस गरिरहँदा उनी आफूमाथि झुटो आरोप लगाएर मुद्दा चलाइएको भन्दै रोएको इजलासका सहभागी एक वकिलले बताए। उनी रोएपछि उनकी छोरी मीना गुरुङ र उनका साथी आरती गुरुङ पनि इजलासमै रोएका थिए। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी लगायतले बहस गर्दैछन्। थप अभियोग र रवि लामिछाने सहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनी सहित 63 जनालाई प्रतिवादी बनाइएको मुद्दामा 1 अर्ब 51 करोड बढी रकम बिगो माग गरिएको छ, जसमा रवि लामिछानेसँग सहकारी ठगी अभियोगमा 3 करोड 37 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो असुल र सोही अनुसारको जरिवाना र कैदको माग गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सामान्य जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5-6 लाखको तलब खानु गलत भएको टिप्पणी गरेका छन्। नेकपाले मंगलबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। यस्तै उनले सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनको भनाइ छ। पीडितलाई न्याय दिलाउन पार्टीको तर्फबाट पनि कार्यदल बनाइएको विप्लवले स्पष्ट पारे। सहकारी पीडितलाई न्याय दिलाउन हामी गम्भीर छौं, त्यसका लागि कार्यदल बनाएका छौं। सामान्य जनताले सहकारीमा जम्मा गरेको ससाना रकम एउटा मान्छेले 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत छ। उनले भने हामीले सरकारले थालेको कारबाहीप्रति सकारात्मक छौं। सहकारी ठगीमा मुछिएका जीवी राईलाई पनि तत्काल सरकारले झिकाओस् भन्ने हाम्रो आग्रह छ। नेपालमा नव उदारवादी अर्थतन्त्र र त्यससँग जोडिएको दलाल पुँजीवादले जरा गाडेको अवस्थाको अन्त्य गर्न आत्मनिर्भर अर्थतन्त्र आवश्यक रहेको उनले बताए। आत्मनिर्भरबाट नै समृद्धिको दिशातिर लैजान संश्लेषण आवश्यक रहेको विप्लवले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कानून सबैलाई बराबर हुने भएकाले कांग्रेसको ठूलै नेता सहकारी ठगीमा देखिए अनुसन्धानका लागि पाता कसेर लानुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बैठकको बेला पनि आफूले भनिरहेको सुनाउँदै थापाले भने यदि कांग्रेसको नेता पदाधिकारी कहीँ कतै अनुसन्धानले देखाउँछ भने पाता कसेर लैजानु। मंगलबार मगवानपुरमा भएको कार्यक्रममा बोल्दै थापाले गल्ती गरेको भए आफूलाई पनि पाता कसेर लगे हुने बताएका छन्। जसले ठगी गरेको हो उही दण्डित हुनुपर्ने र अरूले झण्डा बचाउमा उत्रन नहुने थापाले बताए। थापाले भने सहकारीको पैसा लगेर महिनामा 8-10 लाख रुपियाँ तलब खाएर लुटपाट गर्यो भने प्रहरीले के गर्छ? हाम्रो बोलीचालीको भाषामा पाता फर्काएर लिएर जान्छ।
त्यही होइन कानुनको शासन भनेको। कांग्रेस एमालेसँगै माओवादीलाई पनि बोलाएर भ्रष्टाचारका फाइलहरू खोल्न लाग्नुपर्ने उनले प्रस्ताव राखे। यस्तै थापाले सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा कुनै सत्यता नरहेको बताएका छन्। 49औं मेलमिलाप तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली कांग्रेस मकवानपुरको आयोजनामा हेटौडामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनसम्म सरकार दायाँ बायाँ नहुने बताए। महामन्त्री थापाले कांग्रेसमाथि चौतर्फी घेराबन्दी रहेको बताए। कांग्रेस कमजोर बनाउन गठबन्धन र साझेदारी बाहिरबाट घेराबन्दी भइरहेको उनले बताए। उनले कांग्रेस विचार र सिद्धान्तमा टिकेको पार्टी भएको दावी गरे। पटक पटक देशलाई निकास दिँदै आएको कांग्रेसले तत्कालको फाइदा भन्दा पनि संविधान पालनालाई प्राथमिकतामा राखेको उनले बताए। महामन्त्री थापाले कांग्रेस अन्य दलहरूको जस्तो मिशन 2084 को एजेन्डामा नरहेको बताए। राष्ट्रको समस्या हल गर्ने कांग्रेसको भूमिका रहनुपर्ने उनको भनाइ छ। दलहरूको कमजोरी र समस्याको भारी संविधान र व्यवस्थालाई बोकाउन नहुने उनले बताएका छन्। व्यवस्थाको चिरस्थायीको लागि संविधानको अभ्यास अनुसार पुनरावलोकन गर्नुपर्ने उनले बताए। संविधानको विधि प्रक्रिया अनुसार सरकारले काम गरिरहेको पनि देशभित्र उकुसमुकुस छ। अहिले नागरिकले विकास समृद्धि र आर्थिक उपार्जनको माग छ। कांग्रेसले अब त्यो माग पूरा गर्नुपर्छ। महामन्त्री थापा भने संविधानमा रहेका कमी कमजोरी सच्याउने र व्यवहारमा ठीक ढंगले अघि बढ्न संविधान संशोधन गर्ने गरी सत्ता साझेदार दलहरूबीच संयन्त्र निर्माण भएको छ। सो संयन्त्रले साझा धारणा निर्माण गरेर अन्य दलसँग संवाद गरेर संरचनागत एजेन्डामा छलफल गरिनेछ। महामन्त्री थापाले विशेष गरी संविधानले व्यवस्था गरेका समावेशिता संघीयता लगायतका व्यवस्थालाई खलल पुर्याउने विषयमा पुनरावलोकन गर्न कांग्रेस तयार नरहेको बताए। कांग्रेसले निर्वाचन प्रणालीलाई सुदृढ गरी 40% मत ल्याउने पार्टीले 5 वर्ष सरकार चलाउने व्यवस्था गर्ने गरी छलफल गरिरहेको उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउनु पर्ने बताए। उनले अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा अघि बढिरहेको भन्दै सम्पूर्ण नेपालीलाई एक सूत्रमा एकताबद्ध गर्नुपर्ने उल्लेख गरे। सभापति देउवाले सम्पूर्ण नेपालीहरूको बीचमा एकता गर्नु आजको आवश्यकता भएको बताए। सबै नेपालीलाई एकताको एक सूत्रमा बाँध्न जरुरी रहेको उनको जिकिर थियो। सभापति देउवाले कांग्रेसका लागि मात्रै नभई देशभरका सबै नागरिकका लागि नै राष्ट्रिय मेलमिलाप अत्यावश्यक रहेको बताएका छन्। यसैबीच सभापति देउवाले पार्टीको उद्योग तथा व्यापार विभागमा 10 सदस्य मनोनयन गरेका छन्। पार्टीको विधान 2017 संशोधन सहितको धारा 25(9) बमोजिम पार्टीका केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ प्रमुख रहेको उक्त विभागमा 10 जनालाई उनले मंगलबार मनोनयन गरेका हुन्। नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार खगेश्वर बोहरा कञ्चनपुर, मीन बहादुर भण्डारी जुम्ला, ध्रुव खड्का काठमाडौँ, जमशेर अली मिया कपिलवस्तु, सीताराम परियार काभ्रेपलाञ्चोक, शम्भु हरि बाँसतोला सोलुखुम्बु, सञ्जीव घिमिरे झापा, जुनु गुरुङ लमजुङ, विजय कुमार सिंह रौतहट र राजीव श्रेष्ठ काठमाडौँलाई मनोनयन गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा 5 वर्ष सरकार चलाउन स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताएका छन्। पूर्व कर्मचारी समाज नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको स्मारिका विमोचन कार्यक्रममा शर्माले संसदको 5 वर्षे कार्यकालमा 5 वर्ष सरकारको नेतृत्व गर्ने स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताएका हुन्। संविधान संशोधन गर्दा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु ठूलो कुरा नभएको भन्दै शर्माले कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष निरन्तर शासन चलाउने व्यवस्थाको खोजी गर्नुपर्ने बताए। सरकारमा जाने अधिकार पहिलो दललाई मात्र रहने व्यवस्था बनाउनु पर्ने पनि उनको भनाइ थियो। यस्तै उनले सभापति शेरबहादुर देउवाले धेरै काम गरिरहेको अवस्थामा अब त्याग गर्न बाँकी रहेको र त्यही सुझाव आफूले दिएको उनको भनाइ छ। शर्माले सरकारको आगामी नीति तथा कार्यक्रममा 3 शिफ्टमा काम गर्ने गरी योजना बनाउनु पर्ने सुझाव दिएका छन्। सबै विकास भइसकेको जसरी राति काम नै नहुने चाहिँ सूर्यास्त, नेपाल मस्त हुनु नहुने उनको टिप्पणी थियो। उनले जन्ममितिले नयाँ राजनीतिक दलहरू नभई प्रवृत्तिबाट राजनीतिक दलहरू आवश्यक रहेको बताए। पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको गहन अध्ययन जरुरी रहेको उनको भनाइ थियो। उनले भने बुटवलदेखि नारायणगढ हेर्यो 3 वर्षमा सक्ने भनेर 7 वर्ष लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुँदै शिलान्यास गर्नु भएको बाटो उहाँ अर्को पटक प्रधानमन्त्री भएर भूतपूर्व हुने बिस्तारै दिन आउन लागिसक्यो, अझै पनि बनेको छैन। दक्षिणको मित्रले लिएको हुलाकी मार्ग अलपत्रै छ। दक्षिणसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। उत्तरले जिम्मा लिएको पोखरा मुगलिनको बाटो भन्नुस्, बुटवलदेखि नारायणगढसम्मको बाटो त्यस्तै छ। उनीहरूसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। आफ्नो राष्ट्रलाई चीनले चमत्कारपूर्वक बनाउन सक्ने अनि हाम्रोमा बनाउँदै गर्दा चीनको कम्पनीले लिएको बाटो ढिलो हुनुपर्ने
भारतले लिएको बाटोको जिम्मामा ढिलाइ हुने, राष्ट्रले राष्ट्रिय सम्मानलाई केन्द्रमा राखेर उत्तर र दक्षिणका राष्ट्रसँग गहन छलफल गर्नुपर्छ। यही पद्धतिभित्र काममा गति बढाउनुपर्छ। उनले थपे, बजेट बन्ने बेला आउँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह छ, बजेटको नीति ल्याउँदै गर्दा बजेटको नीति र प्राथमिकता चाँडै सरकारले ल्याउँदैछ। 3 शिफ्टमा काम गर्ने गरी सरकारले लिएर आओस्। कमरेड केपी ओलीले यसको श्रेय लिनुस्। धनी देश अमेरिका, बेलायत राति पनि बाटो बनाउँछ। गरिब देश नेपाल सूर्यास्त, नेपाल मस्त। अलिकति पिएर होस् कि नपिएर होस्, सबै नेपालमा घुरिरहेका हुन्छौँ। हामीलाई हतार नै नभएको जस्तो। सरकारले नीतिमा काम गर्ने कुरा ल्याउनु पर्यो। अब समुन्नतिको सन्दर्भमा मेलमिलाप हुनुपर्छ। राजनीतिमा भइसक्यो। संसद अब 5 वर्षसम्म कुनै पनि बहादुरले भङ्ग गरेर हुँदैन। हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्ष स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अब मेलमिलापको बहस त्यहाँ हुनुपर्छ। संविधान संशोधनको ढोका खोल्दै गर्दा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठूलो कुरा होइन। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए पनि नीतिगत नेतृत्व भने कांग्रेसले गरिरहेको बताएका छन्। असार 17मा कांग्रेस र एमाले बीच 7 बुँदे सहमति भएर असार 30 गते ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओली नेतृत्वको अहिलेको संघीय सरकारमा कांग्रेस पनि सामेल छ। एमालेसँग मिलेर सरकार बनाउँदै ओली प्रधानमन्त्री बने पनि नीतिगत नेतृत्व भने कांग्रेसले नै गरिरहेको सिटौलाको भनाइ छ। अहिले कांग्रेस र एमालेको संयुक्त सरकार छ। प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, तथापि नीतिगत नेतृत्व कांग्रेसले गरिरहेको छ। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा मंगलबार काठमाडौँको क्षेत्रपाटीमा भएको कार्यक्रममा सिटौलाले भने। सिटौलाका अनुसार राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री ओलीले गरे पनि नेपाली जनतालाई अघि बढाउने नीतिगत नेतृत्व कांग्रेसले नै गरेको छ। जनताका तमाम समस्यालाई समाधान गरेर बलियो नेपाल निर्माण गर्नु छ। गरिब जनताको आर्थिक प्रगति गर्नु छ। पछाडि परेका जनतालाई अगाडि ल्याउनु छ। दलित, महिला, पिछडिएका क्षेत्रका तमाम समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कांग्रेस पार्टीले नै देशलाई डोहोर्याउनु छ, सिटौलाले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले प्रमुख 2 दलबीच सहकारी हुनु असामान्य नभएको टिप्पणी गरेका छन्। विश्वका अन्य देशमा एउटै राजनीतिक दल र नेताले 2-3 कार्यकाल सरकारको नेतृत्व गरिरहेको अवस्थामा नेपालमा पनि सरकारले पूर्ण कार्यकाल सेवा गर्न सकोस् भन्ने चाहनाका साथ 2 दल कांग्रेस र एमाले बीच सहकारी भएको उनको भनाइ थियो। नेकपा एमाले नेपालगञ्ज उपमहानगरपालिका कमिटिले मंगलबार नेपालगञ्जमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उनले समृद्धिका लागि बहुमतको सरकार आवश्यक पर्ने समेत बताए। महासचिव पोखरेलले मिशन 84 अन्तर्गत एमालेलाई राष्ट्रिय शक्ति बनाउन सबै तहका नेता तथा कार्यकर्ताको सक्रिय भूमिका आवश्यक पर्नेमा जोड दिएका छन्। नेकपा एमाले नेपालगञ्ज उपमहानगरपालिका कमिटिका अध्यक्ष मोहित शाहको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय सदस्यहरू शान्ति ढकाल, मोहम्मद रुन हलवाई, पशुपति दयाल मिश्र, जिल्ला अध्यक्ष निरज गुरुङ लगायत वक्ताले पार्टी सुदृढीकरणमा जोड दिएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेलाई सबल राष्ट्रिय शक्ति बनाउने अभियानमा लाग्न पार्टी कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा एमाले नेपालगञ्ज उपमहानगरपालिका कमिटिले मंगलबार नेपालगञ्जमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उनले समृद्धिका लागि बहुमतको सरकार आवश्यक पर्ने बताए। महासचिव पोखरेलले मिशन 84 अन्तर्गत एमालेलाई राष्ट्रिय शक्ति बनाउन सबै तहका नेता तथा कार्यकर्ताको सक्रिय भूमिका आवश्यक पर्नेमा जोड दिए। मिशन 84 मा केन्द्रित भएर काम गर्न उनले निर्देशन पनि दिए। महासचिव पोखरेलले विश्वका अन्य देशमा एउटै राजनीतिक दल र नेताले 2-3 कार्यकाल सरकारको नेतृत्व गरिरहेको अवस्थामा हाम्रो देशमा पनि यो फाल्देऊ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले प्रतिनिधि सभाका विषयगत समितिमा रहेका विधेयकलाई अगाडि बढाउन पार्टीको तर्फबाट पहल गर्ने पहलकर्ता तोकेको छ। मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको मुख्य सचेतक महेश बर्तोला, सचेतक सुरिता बराल सहितको बैठकले संसदीय विषयगत समितिमा विचाराधीन विधेयक अगाडि बढाउन फोकल पर्सन तोकेको हो। राज्य व्यवस्था तथा सुशासन समितिमा रहेका विधेयकबारे छलफल र समन्वय गर्ने जिम्मेवारी सांसद रघुजी पन्तले पाएका छन्। राज्य व्यवस्था समितिमा 4वटा विधेयक छ। संघीय निजामती सेवा विधेयक, अख्तियार ऐन संशोधन विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र निर्माणमुखी सामग्री विधेयक राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। अर्थ समितिमा रहेका विधेयकहरूमाथि छलफल गर्न र अगाडि बढाउने पहल लिने जिम्मेवारी सांसद सूर्य थापाले पाएका छन्। अर्थ समितिमा बैंक तथा वित्तीय संस्था विधेयक, सुरक्षित कारोबार ऐन संशोधन विधेयक, धितोपत्र ऐन संशोधन विधेयक, आर्थिक कार्यविधि ऐन संशोधन विधेयक र भन्सार विधेयक दफावार छलफलमा छ। कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐन संशोधन विधेयक दफावार छलफलमा छ। यो विधेयक अगाडि बढाउने भूमिका खेल्ने जिम्मेवारी एमालेबाट सांसद नयनकला थापाले पाएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक दफावार छलफलमा छ। विद्यालय तहको शिक्षामा कुन तहको अधिकार क्षेत्र, कति र निजी क्षेत्रबाट सञ्चालित विद्यालयको विषयलाई लिएर विद्यालय शिक्षा विधेयकमाथि बहस भइराखेको छ। यी लगायतका विषयमा छलफल गर्ने र दुवै पास गराउन भूमिका खेल्ने जिम्मेवारी सांसद छविलाल विश्वकर्माले पाएका छन्। पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक छ। यो विधेयकलाई
पास गर्ने गरी अगाडि बढाउने जिम्मेवारी एमाले सांसद गोकर्ण विष्टले पाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको महाधिवेशन तोकिएको समयमा वा आम निर्वाचनपछि गर्नु उपयुक्त हुने बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले आम निर्वाचनको मुखमा महाधिवेशन गर्न उपयुक्त नहुने बताए। उनले भने विक्रमसम्म 2084 मा आम निर्वाचन हुनेछ, त्यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो, होइन भने निर्वाचनपछि गराउँदा उत्तम हुन्छ। निर्धारित समयमा अधिवेशन गराउँदा पार्टीभित्रको असन्तुष्टि हराएर जाने भन्दै उनले आम निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तता आम निर्वाचनमा पर्ने बताए। उनले भने कोइराला परिवार एक होइन, विचार एक हुनु पर्यो, विचार एक भए हुन्छ। महाधिवेशनका लागि आफ्नो स्पष्ट खाका रहेको बताउँदै उनले पार्टीलाई एक ढिक्का बनाउने, पार्टीभित्रको गुट उपगुट अन्त्य गर्नुपर्ने, भातृ संस्थालाई दुरुस्त राख्ने र कसैलाई काखा कसैलाई पाखा नगर्ने नेतृत्व आवश्यक रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टी एकतालाई गम्भीरताका साथ नलिएसम्म नेकपा माओवादी केन्द्रसँग एकता नहुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै महासचिव चन्दले एकताको विषयलाई गम्भीरताका साथ नलिएसम्म कुनै पनि क्रान्तिकारी शक्तिसँग एकता नहुने बताएका हुन्। उनले माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलाइएको भन्दै एकताका लागि गम्भीर रहेको खण्डमा पार्टी एकता हुने बताए। उनले नेकपाले लिएको एकताको पहल कदमीको आवश्यकतालाई अन्य कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक नलिएको बताए। क्रान्तिकारीहरूको एउटा सही विचार संगठनको ध्रुवीकरण बनाउन आफूहरू लागेको बताए। उनले भने एकताको कुरा छ, बाहिरबाट हल्ला के भएको छ भने माओवादीसँगको एकता लरबरियो रे, बन्द भयो रे, सिद्धियो रे भनेको छ। त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले एकतालाई हेरेको छ र एकताको पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र वा अरू क्रान्तिकारी पार्टीको बीचमा गम्भीर नभएसम्म, त्यो नहुँदासम्म हामीले सहकारीलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणमा लैजाने भनेका हौं। क्रान्तिकारीहरूको एउटा सही विचार संगठनको ध्रुवीकरण बनाउनुपर्छ भनेर लागेका हौं। महासचिव चन्दले बदलिएको सन्दर्भ, जनताको चाहना, जनताको सुझाव, पार्टीले गरिरहेको राजनीतिक अभ्यासको निष्कर्षबाट निर्वाचनमा भाग लिने निर्णय गरेको बताएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 2084 को चुनावमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गराउने निर्णय गरेको छ। गत मंसिर 27 देखि पुस 2 गतेसम्म कपिलवस्तु स्थित केन्द्रीय कार्यालय शिवगढीमा बसेको बैठकको निर्णय आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी दिँदै दल दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेको प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले बताए। उनका अनुसार नेकपाले आगामी चुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जातीय समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय गरिएको छ। देशमा व्याप्त भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण, आतंक लगायतका मुद्दामा फागुन 2 गतेदेखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय लिएको पनि उनले जानकारी दिए। जनमार्चमा महासचिव, प्रवक्ता, केन्द्रीय समिति, जबस मोर्चाका नेता, सामाना सांस्कृतिक परिवार सहभागी हुनेछन्। यस्तै नेकपाले क्रान्तिकारी पार्टीहरूसँग एकताको उद्देश्य राख्दै तत्काल मित्र पार्टीहरूसँग मोर्चा, क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने निर्णय पनि गरेको छ। उसले माओवादी केन्द्रसँग एकताको गृह कार्य गरिरहेको छ। पार्टीका विचार र प्रस्तावहरूलाई स्पष्ट गर्न देशव्यापी रूपमा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने पनि निर्णय गरिएको छ। बैठकले एकीकृत जनक्रान्तिका 10 वर्षभित्र गरिएका अध्ययन, अनुसन्धान, प्रयोग र विकासलाई विचार संश्लेषणमा उठाउने निर्णय गरेको छ। यसका लागि पार्टीले सुव्यवस्थित बहस, अन्तर्क्रिया गर्दै विशेष अधिवेशनको आयोजना गर्ने पनि निर्णय भएको छ। पार्टीले देशमा व्याप्त भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण, आतंक लगायतका मुद्दामा आगामी फागुन 21 गतेदेखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय गरेको छ। संघीय संसदको हिउँदे अधिवेशन पुसको अन्त्यतिर आह्वान गर्ने तयारी भएको छ। सरकारले पुस 25 पश्चात अधिवेशन बोलाउने तयारी गरेको हो। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार संघीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारीमा सरकार जुटिसकेको छ। सरकारको तयारी पुसको 25 गते पश्चात अधिवेशन बोलाउने जानकारी मैले पाएको छु, उनले भनेका छन्। सरकारले अब बोलाउने अधिवेशन 5औं हो। यसअघि संघीय संसदको 4थो अधिवेशन 2081 साल वैशाख 28 गते मंगलबार प्रारम्भ भई 2081 साल भदौ 31 चलेको थियो। बजेटका लागि बोलाइएको उक्त अधिवेशन अन्त्य भए पश्चात हालसम्म सरकारले अधिवेशन बोलाएको छैन। बरु अधिवेशन छलेर अध्यादेशको बाटोमा सरकार लागेको छ, जसको पछिल्लो उदाहरण हो सहकारी सम्बन्धी अध्यादेश। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिइन्छ। संघीयता कार्यान्वयनसँग सम्बन्धित अनगिन्ती विधेयकहरू बन्नै बाँकी छ। यस्तो अवस्थामा सरकार अधिवेशन बोलाउन ढिला गरिरहेको बुझाइमा प्रतिपक्षी दल छ।
असोजमै अधिवेशनको माग गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल सरकारले अधिवेशन बोलाउन ढिला गरेको बताउँछन्। 2/3 मतको सरकारले चाहे संघीयता र व्यवस्था कार्यान्वयनसँग विधेयक फटाफट पास गर्न सक्ने अवस्था रहेको बेला अधिवेशन बोलाउन गरिएको ढिलाइले सकारात्मक सन्देश नदिएको तर्क उनको छ। हिउँदे अधिवेशन दशैं पश्चात बोलाउनु पर्छ भन्ने जोड थियो। हामीले ज्ञापन पत्र पनि दिएका थियौं। यति धेरै जनताका मुद्दाहरू छन्, अर्थतन्त्रका कुरा र कानून बनाउने कुरा छन्, खनालको तर्क छ। सरकार आवश्यक कानून फटाफट बनाउन सक्ने सहज स्थितिमा छ, तर अधिवेशन छलेर अध्यादेश ल्याउन सरकार उद्धत देखिएको छ। बर्खे अधिवेशन पनि बन्द भएको पनि 4 महिना नागिसकेको अवस्था छ। संसद सञ्चालन नियमावलीले 2 अधिवेशन बीच 6 महिनासम्म ग्याप राख्न मिल्ने गरी सहज वातावरण सिर्जना गरिदिएको छ। त्यसैले सरकार संसद बोलाउन ढिलाइ गरिरहेको बुझाइ प्रतिपक्षी दलहरूको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे पनि पुष महिनाको अन्त्यसम्म अधिवेशन बोलाउने तयारीमा सरकार रहेको जानकारी आफूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको बताउँछन्। पुष अन्तिमबाट अधिवेशन सुरु हुन्छ उनी भन्छन्। संसदीय अभ्यासमा संसदको हिउँदे अधिवेशनबाट धेरै विधेयक बन्नुपर्ने हुन्छ। यसको अर्थ हो संविधान र यसको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कानून तर्जुमा गरिनु, तर विधेयक अधिवेशनको समयमा खडेरी पर्नु र सदन चलाउन हम्मे अवस्था सिर्जना हुनु विडम्बना हो। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनका विषयमा अध्ययन गरेर प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदन अनुसार संघ सरकारले 40, प्रदेश सरकारले 24 र स्थानीय सरकारले 6वटा बाध्यात्मक कानून बनाउनु पर्ने हुन्छ। यी कानून नबने संविधानको कार्यान्वयन र संघीयताबाट सिर्जित संस्थाहरू चलायमान बन्नेछन्। विधायन समितिले पुनः उपसमिति गठन गरेर संघीयता कार्यान्वयनका लागि आवश्यक विधेयक सम्बन्धी अध्ययन गरिरहेको छ। समग्रमा हेर्दा विधेयक निर्माणमा संघीय संसद सफल भने देखिँदैन। त्यसैले पनि बढीभन्दा बढी कानून बनाउन सरकारले तयारी गरेर अधिवेशन बोलाउने एमाले मुख्य सचेतक बर्तौला बताउँछन्। त्यसैले संसदीय समितिमा होल्ड भएर बसेका 15वटा विधेयकलाई चाँडोभन्दा चाँडो कानून बनाउने गरी काम गराइरहेको उनको भनाइ छ। विधेयकका विषयमा समितिमा काम भइरहेको छ। विषयगत समितिमा भएका 15 मध्ये 7-8 विधेयक हाउसमा पुर्याउन सकिन्छ भनेर हामी लागेका छौं उनी भन्छन्। उनले संसदको हिउँदे अधिवेशनबाट नयाँ 25-30वटा नयाँ विधेयक बनाउने गरी अधिवेशन अघि बढ्ने तयारी भएको उनको दाबी थियो। सत्तारूढ दल नेपाली कांग्रेसका प्रमुख सचेतक घिमिरे पनि समितिमा भएका 15 विधेयक बाहेक सरकारले नयाँ दर्ज बढी विधेयक हाउसमा ल्याउने तयारी गरेको छ, जसमा प्रहरी विधेयक लगायत प्रशासनिक संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू रहेको उनको भनाइ छ। प्रधानमन्त्रीको भनाइ अनुसार समितिमा भएको बाहेक नयाँ 10-12वटा विधेयक संघीय संसदको दुवै सदनमा दर्ता गर्ने तयारी भएको छ उनले भने। सरकार अहिले त्यसैको तयारीमा जुटेको छ। प्रतिनिधि सभा अन्तर्गत 10 विषयगत समिति छन्, जसमध्ये सबैभन्दा बढी अर्थ समितिमा विधेयक अड्केर बसेको छ। संघीय संसद सचिवालयले दिएको जानकारी अनुसार यो समितिमा 5वटा विधेयक विचाराधीन छन्। समितिमा भन्सार विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन, सुरक्षित कारोबार पहिलो संशोधन, धितोपत्र सम्बन्धी पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक रहेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन, भ्रष्टाचार निवारण पहिलो संशोधन, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन र संघीय निजामती सेवा विधेयक छन्। यसमध्ये 3 विधेयक संसदको हिउँदे अधिवेशनमा लैजाने गरी तयारी भएको समितिका सभापति रामहरि खतिवडा बताउँछन्। हाल समितिभित्र निजामती कर्मचारी विधेयक, अख्तियार विधेयक, भ्रष्टाचार विधेयक समानान्तर रूपमा छलफलमा छ। संघीय संसद सचिवालयका अनुसार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र पूर्वाधार विकास समितिमा समान 2 विधेयक छन्। यस्तै कानून, न्याय तथा मानवाधिकार र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा समान 1-1 विधेयक विचाराधीन अवस्थामा छन्। सचिवालयका अनुसार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक विचाराधीन छ। पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 र जलस्रोत सम्बन्धी 2 विधेयक छन्। यसबाहेक कानून, न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक तथा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विद्युतीय व्यापार विधेयक विचाराधीन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई बाल विवाह मुक्त नेपाल राष्ट्रिय अभियान सफल बनाउन शुभकामना दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा अभियान कर्मीहरूसँग मंगलबार भएको भेटमा प्रधानमन्त्री ओलीले राष्ट्रिय बाल कल्याण परिषदको अगुवाईमा आरम्भ भएको सो अभियानलाई शुभकामना दिएका हुन्। बाल विवाह एक सामाजिक समस्या र कानूनी अपराध भएकाले यस विरुद्ध अभियान सञ्चालन गरी नेपाललाई बाल विवाह मुक्त बनाउने संकल्पमा प्रधानमन्त्री ओलीले हस्ताक्षर पनि गरे। मुलुकी अपराध संहिता 2074 ले बाल विवाहलाई दण्डनीय मानेको छ। भेटमा पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरी, भारतको जस्ट राइट्स फर चिल्ड्रेनका संस्थापक भुवन रिम्बु र बाल विवाह भोगेर हाल यस विरुद्धको अभियानमा संलग्नहरूको उपस्थिति रहेको थियो।
संघीय संसद प्रतिनिधि सभाको सचिव पदमा हर्कराज राई नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले झापाका उनलाई सचिव पदमा नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा सभामुख देवराज घिमिरेको सिफारिसमा उनलाई संविधानको धारा 106 को उपधारा 1 बमोजिम सचिव पदमा नियुक्त गरिएको उल्लेख छ। नेकपा माओवादी केन्द्रका सांसदहरूले संसदीय समितिको क्यालेण्डर आवश्यक रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार तथा विकास समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरूले क्यालेण्डर बनाएर समितिको कामलाई व्यवस्थित गर्न आवश्यक रहेको बताएका हुन्। माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले कोरम समस्या समाधानका लागि क्यालेण्डर आवश्यक रहेको पनि बताए। संसदीय समितिको पनि क्यालेण्डर बनाऊ, कोरम समस्या समाधान गर्न पनि सहज हुन्छ। बस्नेतले भने सांसदले पनि क्यालेण्डर हेरेर आफ्नो कार्यक्रम बनाउन सक्छन्, त्यसकारण क्यालेण्डर अनिवार्य गरौं। माओवादीका अर्का सांसद माधव सापकोटा सुबोधले पनि क्यालेण्डर आवश्यक रहेको बताए। क्यालेण्डर सहमतिमा बनाएपछि त्यो पालना नगर्ने सांसद स्वयं जिम्मेवार हुनुपर्छ, अन्यथा क्यालेण्डरले सहज बनाउँछ, यो बनाऊ उनले भनेका छन्। यसैबीच संसदीय समितिको क्यालेण्डर बनाउन उपसमिति गठन भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले 5 सदस्यीय उपसमिति गठन गरेको हो। समितिमा माओवादी उपमहासचिव शक्ति बस्नेतले क्यालेण्डर नहुँदा कोरम नपुगेर बैठक बस्न नसकेको र सांसदको दैनिकी पनि प्रभावित भएको भन्दै समितिको प्रभावकारिताका लागि क्यालेण्डर बनाउन प्रस्ताव गरेका थिए। समितिका अन्य सदस्यहरूले पनि सहमति जनाएपछि दलीय आधारमा उपसमिति बनाइएको हो। उपसमितिमा कांग्रेसबाट दिनेश यादव, एमालेबाट ठाकुर गैरी, माओवादीबाट माधव सापकोटा, रासोपाबाट निशा डाङ्गी र राप्रपाबाट बीना लामा सदस्य छन्। राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC को 6औं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिई मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता भएको उल्लेख गरे। उनले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको बताए। उनले सामाजिक न्यायका लागि सबैबीच कसिलो गठबन्धन आवश्यक रहेको बताए। उनले नेपालका श्रमिकहरूले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय रहेको उल्लेख गरे। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्रै नरहेको भन्दै मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताए। राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृति नै नेपालको विकासको आधार भएको जिकिर गरे। सफल राजनैतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार बन्ने बताए। उनले जलवायु न्यायका लागि सिर्जित ग्लोबल फन्डको हिस्सा नेपाल जस्तो पीडित देश र लक्षित श्रमिकसम्म पुर्याउने चुनौतीका बीच नेपालले आफ्नो दाबी बढाउनु पर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सन् 2025 देखि 35 लाई पर्यटन दशकको रूपमा मनाउने उद्घोष गरेका छन्। 26औं नेपाल टुरिज्म बोर्डको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मंगलबार मन्त्री पाण्डेले यस्तो बताएका हुन्। मन्त्री पाण्डेले भने सन् 1998 मा पहिलो पटक नेपाल पर्यटन वर्षको रूपमा मनाएका थियौं। यसअघि नेपाल सरकारले सन् 2022 देखि 32 लाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको भए पनि त्यो कार्यविधि अभावका कारण पूरा हुन सकेन। सरकारले अब सन् 2025 देखि 35 लाई पर्यटक दशकको रूपमा मनाउनेछ। मन्त्री पाण्डेले नेपालको समग्र पर्यटनलाई दिशानिर्देश गर्ने गरी सरकारले नीतिगत रूपान्तरणका लागि काम गरिरहेको बताए। उनले नेपाल पर्यटन विकासको लागि पर्यटन मैत्री नीति आवश्यक रहेको कुरालाई मध्यनजर गर्दै सरकारको नयाँ पर्यटन नीति तयार गरिरहेको र अब छिट्टै नयाँ नीति आउने बताए। उनले पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारी PPP को अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय प्रवर्धनका कार्यक्रमलाई प्रभावकारी ढंगले अगाडि बढाउन डिजिटल मार्केटिङलाई जोड दिन निर्देशन दिए। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश हो। यही विविधता बीचको एकता, सहिष्णुता र सद्भावलाई संरक्षण गरी पर्यटन क्षेत्रको विकास र विस्तार गर्नु आजको आवश्यकता हो। नेपालको आफ्नै मौलिक पर्यटन प्रोडक्ट छ, यसलाई अन्तर्राष्ट्रिय बजारमा व्यापक प्रवर्धन गर्न आवश्यक छ उनले भनेका छन्। पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताएका छन्। उनले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिए। उनले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र GDP मा न्यूनतम मात्रै योगदान गरेको बताए। पर्यटनको प्रशस्त सम्भावना छ मात्रै भनिरहने भन्दा पर्यटन प्रवर्धनका लागि काम गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर परिणाम ल्याउने गरी काम गर्नुपर्ने बताए। पर्यटन सम्बन्धी निकायहरूबीच समन्वय आवश्यक रहेको उनले बताएका छन्। सन् 2024 को नोभेम्बरसम्म नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट 44,49,133 जना अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिकोत्सवको उपलक्ष्यमा प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले सो तथ्याङ्क प्रस्तुत गरेका हुन्। प्राधिकरणको वार्षिक प्रगति विवरण प्रस्तुत गर्दै महानिर्देशक अधिकारीले सन् 2024 को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रु
यात्रुको संख्या कुल 44,49,133 रहेको बताए। सन् 2023 को नोभेम्बरसम्ममा 3वटा विमानस्थलबाट आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या 41,54,393 रहेको थियो, जस अनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको संख्यामा 7.09% वृद्धि भएको महानिर्देशक अधिकारीले बताए। उनले आन्तरिक उडान मार्फत सन् 2024 को नोभेम्बरसम्म 87,60,302 ले यात्रा गरेका छन्। सन् 2023 को भन्दा यो संख्या करिब 13% वृद्धि भएको छ। सन् 2023 मा आन्तरिक उडानतर्फ नोभेम्बरसम्म 77 लाखले यात्रा गरेका थिए। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीको संख्या सन् 2023 मा 29 रहेकोमा हाल 2024 मा विस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भएपछि 28 मा झरेको छ। नेपालबाट 16 देशका 29वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको र आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21वटा वायुसेवा मध्ये हाल क्रियाशील वायुसेवा कम्पनीहरूको संख्या 19 रहेको महानिर्देशक अधिकारीले बताए, जसबाट कुल 55वटा विमानस्थल मध्ये 35वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्जालमा जोडिएको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले स्थानीय तह र राष्ट्रिय निकुञ्जहरूले हेलिकप्टर उडानमा रोक लगाए कारबाही गर्ने चेतावनी दिएका छन्। मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिक उत्सवको उपलक्ष्यमा प्राधिकरणको वार्षिक प्रगति विवरण प्रस्तुत गरिसकेपछि उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो चेतावनी दिएका हुन्। गत मङ्सिरमा सगरमाथा राष्ट्रिय निकुञ्जले निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान तथा अवतरणका कारण निकुञ्जको वन, वातावरण तथा वन्यजन्तुको सुरक्षा तथा वासस्थान संरक्षणमा थप चुनौती थपिएको भन्दै व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाएको थियो। सोही विषय सम्बन्धित रहेर उठाइएको प्रश्नको जवाफ दिँदै महानिर्देशक अधिकारीले नेपालमा हवाई उडानको अनुमति दिने वा नदिने विषय नागरिक उड्डयन प्राधिकरणले मात्रै दिन सक्ने बताए। नियम विपरीत र कार्यक्षेत्र विपरीत काम भए नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैर सैनिक हवाई उडान ऐन 2015 बमोजिम राज्यका कर्मचारी जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। उनले भने नेपालमा हवाई उडानको होलसेल अथोरिटी भनेको सिभिल एभिएसन मात्रै हो। त्यो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा थाहा भएन नि। मेरो अनुरोध छ उहाँहरूलाई कि नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैर सैनिक हवाई उडान ऐन 2015 बमोजिम राज्यका कर्मचारी जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारबाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास हो। महानिर्देशक अधिकारीले हवाई उडान रोक्छु भन्ने शब्द पनि प्राधिकरणले सुन्न नसक्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले 5 पुस शुक्रबार आकस्मिक पत्रकार सम्मेलन गर्यो। यसको कारण थियो आधिकारिक प्रणाली बिना नै पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नक्सा पास गरेको विषय। महानगरका प्रवक्ता नवीन मानन्दर, मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाह सहितले भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक नक्सा पास प्रणाली EBPS मार्फत प्रक्रिया नै पूरा नगरी स्वीकृति दिएको देखिएको भन्दै कानून बमोजिम प्रक्रिया थालनी गर्ने जनाएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाले 14 पुसमा आफ्नो 16औं अधिवेशन समेत गर्यो। चालू आर्थिक वर्ष 2081-82 बजेटको रकमान्तरण समेत गरेको उक्त अधिवेशनको सदस्य सचिवमा देखा परे शिक्षा विभागका गोविन्द प्रसाद शर्मा। पालिकाका प्रमुख प्रशासकीय अधिकृत सभाको सदस्य सचिव हुने गर्छ, तर प्रमुख प्रशासकीय अधिकृतको अधिकार गुरागाईसँग खोसेर वरिष्ठताका आधारमा शर्मालाई निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाइएको थियो। महानगर स्रोतका अनुसार मेयर बालेनले नै छानबिन भइन्जेल कार्यालय नआउनु भन्दै बिदा बस्न भनेका थिए। त्यसपछि अहिले उनले नै प्रमुख प्रशासकीय अधिकृतको भूमिका निर्वाह गरिरहेका छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेका शिक्षा विभाग प्रमुख शर्माले वर्षभरि कर्मचारीले पाइने बिदाका रूपमा गुरागाई बिदा लिएर बसेको भन्दै थप जानकारी दिन मानेनन्। उहाँले कर्मचारीका रूपमा पाउने बिदामा बस्नु भएको हो, अब किन बस्नु भयो, केका लागि बस्नु भयो भन्ने कुरा हामीलाई थाहा हुँदैन, घर बिदा जसरी नै बस्नु भएको छ, शर्माले भने। महानगरले यो विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। सरकारका पूर्व सचिव शंकर प्रसाद पाण्डे र महानगरको शहरी योजनाका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी सदस्य रहने गरी समिति गठन भएको छ। 14 पुसमा समिति गठन भए पनि मंगलबारदेखि समितिले काम गर्ने पत्र पाएको छ। समितिलाई 15 दिनको समय दिएर अध्ययन र छानबिन गर्न भनिएको छ। मेयर बालेनको सचिवालयका एक सदस्यले भने यो अहिलेको प्रमुख प्रशासकीय अधिकृत केन्द्रित भन्दा पनि काठमाडौँ टावरको विषयमा भइरहेको अनियमितताको समग्र छानबिन हो। यसको प्रतिवेदन आएपछि दोषी वा निर्दोषी बारे टुङ्गो लाग्छ।
सचिवालयका अनुसार छानबिनको टुङ्गो नलागेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाईँलाई बिदा बस्न भनिएको छ। नैतिक रूपमा अनुसन्धानका लागि पनि उहाँ बिदा बसेको राम्रो, सचिवालयका तर्फबाट हामीले पनि सोही सुझाव व्यक्त गरेका छौँ। उहाँले प्रशासनबाट पनि सोही अनुसार बिदा लिएका हुन्। बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईँले मानसिक रूपमा तनावमा रहेको बताए। मलाई एकदम टर्चर फिल भइरहेको छ। साथीभाइ आफन्तले समाचार हेरेर फोन गरिरहेका छन्, त्यही भएर टर्चर भइरहेको छ, गुरागाईँले भने। उनले आफू अहिले नै केही बोल्ने पक्षमा नभएको बताए। 8 गतेदेखि 17 गतेसम्म बिदा लिएको हुँ, पर्सिबाट अफिस जान्छु। उनले भने मेरो बारे आएका समाचारका विषयमा म सार्वजनिक रूपमा केही बोल्दिन। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको विषयमा सोही दिन प्रतिक्रिया दिँदै उपप्रमुख सुनिता डङ्गोलले निष्पक्ष छानबिन गर्ने बताएकी थिइन्। निष्पक्ष छानबिन भएपछि दोषीलाई कारबाही हुनुपर्छ, त्यसमा दुई मत भएन। उनले भनिन् यदि कसैले त्यहाँ षड्यन्त्र रचेको रहेछ भने त्यसको पनि छानबिन हुनुपर्छ, त्यसमा कसको सहभागिता छ त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ। उनले त्यसमा एक व्यक्तिको मात्रै सहभागिता हो कि अरूको पनि छ भन्ने पत्ता लगाएर कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिइन्। यो संगठित भ्रष्टाचार हो कि भन्ने आशंका देखियो भने त्यस उप पनि छानबिन गरी कारबाही हुनुपर्छ। डङ्गोलले भनिन् प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिए तुरुन्तै उहाँलाई जिम्मेवारीबाट मुक्त गरिनुपर्दछ। पुरानो बस पार्कमा टावर बनाउन 20 फागुन 2071 मा निर्णय गरेर 22 फागुनमा महानगर र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणाली बीच सम्झौता भएको थियो। सोही अनुसार बिल्डर्सले 1 कार्तिक 2080 मा नक्सा पास म्याद थप तथा नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080 का मापदण्ड बमोजिम निवेदन पेश गरेको थियो। तर जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सले सुपर स्ट्रक्चर नली निर्माण गरेको भन्दै जम्मा बेसमेन्ट सहित 12 तलाका लागि जरिवाना लिई नक्सा पास प्रक्रिया अगाडि बढाएको थियो। विभिन्न समयमा महानगरको आधिकारिक नक्सा पास प्रणाली एबीपीएस मार्फत नक्सा पास प्रक्रिया अगाडि बढाइएको थियो। सोही प्रक्रियामा 12 तलाको नक्सा पास अगाडि बढाउनु पर्नेमा 19 तलाको संशोधित नक्सा पेश गरेको भन्दै नक्सा सम्झौता विपरीत भएकाले नक्सा संशोधनको प्रक्रिया रोकिएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रमा सुधारको संकेत देखिए पनि अझै अपेक्षित प्रगति हुन नसकेको बताएका छन्। नेपाल राष्ट्र बैंकमा सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिसको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अधिकारीले पछिल्लो समय आर्थिक गतिविधिहरू केही सुधारिएको भए पनि सोचे अनुसारको प्रगति नभएको बताएका हुन्। गभर्नर अधिकारीले भने मंसिरको रिपोर्टले पनि आर्थिक गतिविधिहरू केही सन्तोषजनक रहेको देखाएको छ। सार्वजनिक र निजी क्षेत्रबाट भएका प्रयासहरूलाई राष्ट्र बैंकले आर्थिक सहयोग प्रदान गरेको छ, जसले अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुर्याएको छ। उनले पछिल्लो समय राज्यमा औद्योगिक क्षेत्रको विकास हुँदै गएको दावी गरेका छन्। 2048 सालदेखि अहिलेको अवस्था हेर्दा उद्योगहरूको आकार ठूला भएका छन्। सिमेन्ट, रड जस्ता उद्योग फस्टाइरहेका छन्, जसले बैंकहरूमा ऋणको माग बढाएको छ। यो माग अर्थतन्त्रलाई चलायमान बनाउन सकारात्मक मान्नुपर्छ, उनले भने। गभर्नर अधिकारीले केही क्षेत्रमा संकटको चर्चा भए पनि नेपालले अन्तर्राष्ट्रिय स्तरमा कन्ट्री रेटिङलाई कायम राखेको उल्लेख गरे। यो नेपालको लागि एउटा सफलता हो, उनले भने। उनले योजनाहरू समयमा सुरु गरेर सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याए। मन्त्रालय र विभागहरू थप सक्रिय भएर काम गर्नुपर्ने उनको सुझाव छ। गभर्नर अधिकारीले आर्थिक सुधारका लागि प्रयासहरू जारी रहेको र थप समय लाग्ने बताएका छन्। ठ्याक्कै जादुको छडी जस्तो केही छैन, योजनाहरूलाई समयमै कार्यान्वयन गर्नु आवश्यक छ, उनले भनेका छन्। उनले पत्रकारहरूलाई तथ्यमा आधारित र अनुसन्धानमूलक समाचार लेख्न आग्रह गरे। गलत सूचनाका कारण जनतामा नकारात्मक धारणा बनिरहेकाले जिम्मेवारीपूर्वक लेख्नुपर्नेमा उनले जोड दिए। गभर्नर अधिकारीले भने तपाईहरूले लेख्ने समाचार जनताको लागि हो, सही कुरा लेख्नु भए भने जनताको धारणा सकारात्मक बन्छ, तर गलत लेखे नकारात्मक धारणा बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मालदार र बदनाम अड्डाका रूपमा रहेको भन्सार प्रणालीलाई रूपान्तरण गर्ने गरी भन्सार ऐन ल्याउन आवश्यक रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विषयमा भएको सैद्धान्तिक छलफलमा बोल्दै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। उनले भन्सारमा सुरक्षा निकाय र भन्सारका कर्मचारी सरुवा कार्यमा हुने ठूलो लेनदेन रोक्ने गरी भन्सार ऐन आउनुपर्नेमा जोड दिए। उनले ऐन मार्फत चलखेल हुने ठाउँ बन्द गर्न जरुरी देखिएको उल्लेख गरे। उनले यस्ता कार्यहरू भन्सार नीति मार्फत निर्मूल बनाउन नसकिने भन्दै ऐनले व्यवस्था गर्नुपर्ने जिकिर गरेका छन्। उनले भन्सारमा आउने सामान रोक्न, कागजात नमिल्ने भन्दै तजबिजीमा काम गर्ने प्रवृत्ति रोक्ने कानून बनाउन आवश्यक रहेको बताए। उनले भन्सार प्रणालीलाई डिजिटलाइजेसन, अटोमेसन विधिमा जानुपर्ने बताए। उनले भन्सार छली गरेर पक्राउ पर्दा उठ्नै नसक्ने खालको कारबाहीको ऐनमा व्यवस्था गरी भन्सारमा सुधार ल्याउनुपर्ने बताए। उनले बदनाम भन्सारको चुस्त रूपान्तरणका लागि प्रविधि र अन्तर्राष्ट्रिय राम्रा अभ्यासहरू ल्याउनुपर्नेमा जोड दिए। उनले भन्सार प्रविधिमा नेपालभन्दा माथि रहेका मुलुकको प्रविधि प्रयोग गर्न आवश्यक देखिएको बताए। उनले भन्सार रूपान्तरणको लागि राजनीतिक प्रतिबद्धतासहित अब मालदार र बदनाम अड्डालाई रूपान्तरण गर्नुको विकल्प नभएको उल्लेख गरेका छन्।
पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छ। नेपाल आयल निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 1 रुपियाँ र डिजेलमा 2 रुपियाँ मूल्य बढाएको हो। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य प्रति किलो लिटर 2 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलो लिटर $15 घटाइएको छ। अब पेट्रोलको मूल्य काठमाडौँ तथा पोखरामा 163 रुपियाँ, सुर्खेत र दाङमा 162 रुपियाँ र बाँकी क्षेत्रमा 160 रुपियाँ 50 पैसा कायम भएको छ। त्यस्तै डिजेलको मूल्य काठमाडौँ तथा पोखरामा 153 रुपियाँ, सुर्खेत र दाङमा 122 रुपियाँ र बाँकी क्षेत्रमा 150 रुपियाँ 50 पैसा कायम भएको छ। आन्तरिक हवाई इन्धन प्रति लिटर 126 रुपियाँ तोकिएको छ भने अन्तर्राष्ट्रिय हवाई इन्धनको काठमाडौँमा 960, भैरवामा 793 र भैरवामा $778 कायम गरिएको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गएको वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि कुवा खन्ने अर्थात् ड्रिलिङ प्रारम्भ भएको थियो। चीन सरकारको 2 अर्ब 50 करोड रुपियाँ अनुदानमा यो परियोजना कार्यान्वयनमा छ। खानी तथा भूगर्भ विभागका अनुसार 3951 मिटर ड्रिलिङ सम्पन्न भएको छ। अब 49 मिटर हाराहारी मात्र खन्न बाँकी छ। आउँदो हप्ताभित्रै ड्रिलिङको काम सक्ने विभागले जनाएको छ। यसअघि पनि सरकारले मोरङमा कुवा खनेको थियो, तर त्यहाँ कुनै पनि पेट्रोलियम पदार्थ नरहेको पाइएको थियो। अहिले भने दैलेखमा केही आशाका संकेत दिएका छन्। वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि ड्रिलिङको काम सुरु भएको थियो। खन्नुपर्ने कुल 4000 मिटर मध्ये अहिलेसम्म 3951 मिटरको काम सकिएको छ। अब जम्मा 49 मिटर मात्रै खन्न बाँकी रहेको छ। अहिलेसम्मको ड्रिलिङले चाहिँ प्राकृतिक ग्यास हुन सक्ने सम्भावनालाई पुष्टि गरेको छ। प्राकृतिक ग्यास भएका स्पष्ट संकेत देखा परेपछि हामी उत्साहित छौं। अब चाँडै नै ड्रिलिङको काम सकिएपछि थप नतिजा प्राप्त हुनेछन्। खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका वरिष्ठ भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले भनेका छन्। 1063 मेगावाट क्षमताको माथिल्लो अरुण जलविद्युत आयोजनामा विश्व बैंकले लगानी नगर्ने संकेत नेपाल सरकारलाई दिएको छ। यसमा विश्व बैंकले सहुलियतपूर्ण ऋण लगानी गर्ने लगभग टुङ्गो लागेको थियो। आयोजनामा विश्व बैंकको नेतृत्वमा लगानी गर्ने अनौपचारिक सहमति गएको वैशाखमै भएको थियो। गत वैशाखमा सम्पन्न लगानी सम्मेलनमा समझदारी पत्रमा हस्ताक्षर गर्न नेपालले अनुरोध गरेको थियो, तर केही प्राविधिक विषयमा कुरा नमिलेपछि त्यतिबेला विश्व बैंक अगाडि बढ्न सकेन। सरकारले अर्ध जलाशययुक्त माथिल्लो अरुणलाई उच्च प्राथमिकतामा राखी गेम चेन्जर आयोजनाको रूपमा अगाडि बढाउने बताएको छ। 4 अङ्कको जडित क्षमता भएको माथिल्लो अरुण नेपालले निर्माण गर्न लागेको अहिलेसम्मकै ठूलो आयोजना हो। यसलाई विद्युत बढी माग हुने हिउँदका 6 महिनामा दैनिक 6 घण्टा पूर्ण क्षमतामा चलाउन सकिने बताइएको छ। आयोजनाबाट वार्षिक 4 अर्ब 53 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। विश्व बैंकको नेतृत्वमा केही विदेशी दात्री संस्थाको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंकबाट गरेर 70% ऋण लगानी तथा थप 30% सो पुँजीबाट वित्तीय व्यवस्थापन गर्ने तयारी थियो। यसमा विश्व बैंकले 1 अर्ब 75 करोड डलर ऋण लगानी गर्ने तयारी थियो। निर्माण अवधिको ब्याज सहित यसको कुल लागत करिब 2 खर्ब 14 अर्ब अनुमान गरिएको छ, जसमा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी SIDCL को नेतृत्वमा 53 अर्ब रुपियाँ स्वदेशी बैंक तथा वित्तीय संस्थाबाट लगानी हुने समझदारी नै भइसकेको छ। सो पुँजी मध्ये 51% आयोजनाको प्रवर्धक माथिल्लो अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीबाट र बाँकी 49% सर्वसाधारणलाई दिइने शेयरबाट संकलन गरिने तय भएको छ। तर माथिल्लो अरुण भन्दा तलका अरुणका अन्य आयोजनामा हात हालेको भारतले असहमति जनाएपछि विश्व बैंक लगानीबाट पछि हट्ने निश्चित जस्तै भएको छ। यसले गर्दा आयोजना अगाडि बढाउने कुरामा अन्यल देखिएको छ। ऊर्जा मन्त्रालय स्रोतका अनुसार भारतले विश्व बैंकलाई माथिल्लो अरुण आयोजनामा लगानी नगर्न लिखित आग्रह नै गरिसकेको छ। सरकारी अधिकारीहरू भने नेपाल विद्युत प्राधिकरणको अगुवाईमा निर्माण हुने यो आयोजना भू राजनीतिक कारणले पनि भारतलाई दिन नहुने पक्षमा छन्। खास गरी चीनको सीमाबाट 15 किलोमिटर दूरीमा बन्ने आयोजना भारतीय सरकारी कम्पनीलाई सुम्पिँदा चीनले असन्तुष्टि जनाउने जोखिम रहेको सरकारको बुझाइ छ। भारत सरकारको स्वामित्वमा रहेको सतलज जलविद्युत निगम SJVN ले माथिल्लो अरुण पनि हत्याउन चाहेको छ। अहिले यही कम्पनीले 900 मेगावाटको अरुण 3, 490 मेगावाटको अरुण 4 र 679 मेगावाट क्षमताको तल्लो अरुण आयोजना निर्माणको जिम्मा लिइसकेको छ। यही कारण माथिल्लो अरुण पनि आफूले पाउनुपर्ने पक्षमा भारत लागेको छ। एउटै बेसिनमा भएका कारण प्रसारण लाइन, जग्गा अधिग्रहण, पहुँच मार्ग निर्माण लगायतका विषय सहज हुने र सस्तो पर्ने भएकाले भारतीय पक्षले आफूले पाउनुपर्ने अडान राखेको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्। ऊर्जा स्रोत भन्छ SJVN का अधिकारीहरू नेपाली पक्षलाई दबाब दिइरहेका छन्। आफूले नपाए अन्य दात्री निकायलाई आउन नदिने उसको ठूलो लबिङ चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दात्री निकायले ऋण लगानी नगरी स्वदेशी लगानीमै निर्माण सुरु गरिने बताउँछन्। माथिल्लो अरुण मुलुकको ऊर्जा क्षेत्रको विकास र अर्थतन्त्रलाई रूपान्तरण गर्न सक्ने आयोजना हो। उनी भन्छन् नेपाललाई मात्रै लगानी जुटाउन थोरै मेहनत गर्नुपर्ने
हुन्छ। तर नेपालले निर्माण गर्नै पर्ने आयोजना हो। घिसिङ, विश्व बैंक लगायत दात्री निकायबाट लगानी नगर्ने विषयमा कुनै औपचारिक निर्णय नभएको बताउँछन्। उनले भने विश्व बैंकका साथै एडीबी, जाइका लगायतका निकाय पनि लगानीका लागि छलफलमै छन्। वित्तीय व्यवस्थापनमा केही ढिलाइ मात्रै भएको हो। माथिल्लो अरुण आयोजना प्रमुख फणीन्द्र राज जोशी जग्गा अधिग्रहण, पहुँच मार्ग निर्माण लगायतका काम सम्पन्न भएको बताउँछन्। वित्तीय व्यवस्थापन बाहेकको काम लगभग पूरा भएको छ। अब यसमा बाँकी निर्णय सरकारले गर्ने हो। पश्चिम नेपालमा पटक पटक भूकम्प जानु सामान्य रहेको विज्ञहरूले बताएका छन्। तर यसबाट जोगिनका लागि आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने सोचले सतर्कता अपनाउनु पर्ने सुझाएका छन्। मुलुक नै भूकम्पको जोखिममा रहेकाले व्यक्ति आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने तरिकाले सतर्क हुनुपर्ने जानकारहरू सुझाव दिन्छन्। यो सोचले आफूलाई सतर्क राखेमा मानवीय क्षति कम हुने भूकम्पविद डाक्टर सुवेदी सुझाउँछन्। जोगिनका लागि पहिले नै तयारी गरेको हुनुपर्छ। उनले भने भूकम्प जति बेला पनि जान्छ, म र मेरो परिवारलाई बचाउन यसो गर्छु भनेर सोच्नु पर्यो। खुल्ला क्षेत्र निकास पहिले जानकारी गराउनु पर्यो। यसो गरेमा कम्तीमा मानवीय क्षति कम गर्न सक्छौं। बैतडी केन्द्रबिन्दु बनाएर मंगलबार बिहान मात्रै 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि पनि पटक पटक बझाङ, मनाङ, बाजुरा, दार्चुला र जाजरकोटमा भूकम्पका धक्का महसुस हुँदै आएको छ। यसो हुनुमा गत वर्ष जाजरकोटमा गएको भूकम्पको पराकम्प भएको भूकम्पविदको भनाइ छ। 2080 असोज 16 गते जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। खानी तथा भूगर्भ विभागकी उपमहानिर्देशक मोनिका झा पश्चिम नेपालका अहिलेका भूकम्प जाजरकोट, बझाङ लगायतका क्षेत्रमा गएको भूकम्पको पराकम्प भएको बताउँछिन्। उनको भनाइमा जाजरकोटपछि मात्रै पश्चिम नेपालमा 500 भन्दा बढी पराकम्प गइसकेका छन्। पश्चिम नेपालमा सञ्चय भएको शक्तिका कारणले लगातार भूकम्प गइरहेको उनको भनाइ छ। सो क्षेत्रमा पश्चिम नेपालमा 500 वर्ष यता ठूलो भूकम्प गएको छैन। यसको मतलब त्यहाँको जमिनमुनि ठूलो भूकम्पीय शक्ति सञ्चय भएर बसेको छ। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा पर्ने मुस्ताङमा उक्त भूकम्प गएपछि मध्यपश्चिम र सुदूरपश्चिम नेपालमा ठूलो भूकम्प जान सकेको छैन। शक्ति सञ्चितलाई आधार मान्ने हो भने उक्त क्षेत्रमा 8 म्याग्निच्युड बराबरको भूकम्प निम्त्याउन सक्ने शक्ति सञ्चित भइसकेको छ। यसले गर्दा पनि पश्चिम नेपालमा 4 देखि 6 म्याग्निच्युडका भूकम्प जानु स्वाभाविक रहेको झाको भनाइ छ। विशेष अदालतले हुम्लाको सार्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण रोकायालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। स्वार्थबाजीले गरी कृषि अनुदान लिएर भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले उनलाई दोषी ठहर गरेको हो। विशेष अदालतले उनलाई 2 वर्ष कैद र 9,75,000 रुपियाँ बिगो र सोही बराबर जरिवाना हुने फैसला सुनाएको छ। परिवारका सदस्यको नाममा फर्म स्थापना गरी कृषि अनुदान दुरुपयोग गरेको आरोपमा उनी दोषी ठहर भएका हुन्। विशेष अदालतले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर शाहीलाई पनि भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्दै त्यति नै कैद, असुलुपर र जरिवानाको फैसला गरेको छ। अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले मंगलबार यस्तो फैसला सुनाएको हो। विशेष अदालतले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर शाहीलाई पनि भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। उनलाई पनि 1 वर्ष कैद र गाउँपालिकाका तत्कालीन अध्यक्ष बराबर बिगो र जरिवानाको फैसला गरेको छ। चितवनको पूर्वी क्षेत्रमा पर्ने खैरहनी नगरपालिकाको पर्सा बजार नजिकै निस्किएको गैंडाले एका बिहानै घरमा आगो तापिरहेका खैरनी एका 45 वर्षीय सीता नेपाल र 60 वर्षीय जानुको महतलाई घाइते बनायो। त्यसपछि बिहान 6 बजेदेखि नै मध्यगाउँको ज्यामिरे र चैनपुरको मकैबारीमा गैंडा पसेको खबर स्थानीय प्रहरीले निकुञ्ज पूर्वी सेक्टर कार्यालयमा पनि गरे। बिहान गैंडा गाउँ पसेको थाहा पाएपछि 4वटा हात्ती, निकुञ्ज प्रशासनका टिम र प्रहरी सहित गएको टोलीले दिउँसो 1 बजेसम्म लगाएर गाउँ बीचबाट जंगल पठाउने प्रयास गरे। चितवन राष्ट्रिय निकुञ्जका पूर्वी सेक्टर सौराहाका संरक्षण अधिकृत सन्त मगरका अनुसार लदरी खोलाबाट झारेर निकुञ्ज जंगलतर्फ गैंडा ल्याउन प्रयास गरिएको थियो। तर स्थानीय मानिसहरूको भिडका कारण गैंडालाई निकुञ्जतर्फ पठाउन नसकेपछि कैर खोलाको माथिल्लो भेगमा रहेको शक्तिखोरतर्फबाट जंगल धपाएर निकुञ्ज र प्रहरीको टोली फर्कियो। पूर्व पश्चिम राजमार्गको तलतर्फ डिभिजन वन कार्यालय चितवनको क्षेत्र पर्छ। त्यसैले निकुञ्जका प्रशासनको टिम जंगलतर्फ गैंडा फर्काएपछि गैंडा पुनः बस्तीतर्फ पस्यो। बस्ती पसेको गैंडा रत्ननगर नगरपालिकाको 16, 14 र 12 वडामा जहाँ मानिस भेटिन्छ हान्दै गुडिरहेको गाडी समेत पल्टाएर अघि बढ्यो। गैंडाले आफ्नो बाटोमा भेटिएका जति मान्छेलाई हान्दै अघि बढ्दा रत्ननगर 16 का 78 वर्षका डम्बर बहादुर थापालाई हान्यो। उनको दाहिने खुट्टामा चोट लागेको छ। त्यसपछि सोही ओडाकी 70 वर्षीय कृष्ण कुमारी थापालाई गम्भीर घाइते बनायो। उनको उपचारको क्रममा भरतपुर अस्पतालमा दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिए। गाउँ गाउँ अघि बढेको गैंडाले हानेर घाइते हुनेमा रत्ननगर 12 का 72 वर्षका चेतनाथ चौलगाईको बायाँ खुट्टामा र अनुहारमा चोट लागेर भरतपुर अस्पतालमा मध्यम अवस्थामा उपचार भइरहेको छ भने
सोही ओडाका 39 वर्षकी सीता पोखरेलको टाउकोमा चोट लागेको छ। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी रत्नगर नगरपालिका 14 बस्ने वर्ष 60 की मीना गुरुङको बायाँ खुट्टामा चोट लागेको र सोही ओडाका 25 वर्षका पूजन विकको बायाँ आँखामाथि चोट लागेको छ। उनीहरू दुवैजनाको भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाउँ गाउँमा मनमौजी हिँडेको गैंडा अन्ततः दिउँसो 3:30 बजे आसपासको समयमा टिकौली जंगलतर्फको इको पार्क कटेर मिरिजुली सामुदायिक वनमा प्रवेश गरेको खबर आएको संरक्षण अधिकृत सन्त मगरले बताएका छन्। सुन तस्करी प्रकरणमा जोडिएर अन्तर्राष्ट्रिय अपराधी प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएका व्यक्ति सहकारी ठगी प्रकरणमा पनि जोडिएका छन्। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलो सुन प्रकरणका प्रतिवादी जीवन चलाउनेको सहकारी ठगीमा संलग्नता भेटिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले ठमेल स्थित युनिफाइड बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम अनियमितता भएको आरोपमा अनुसन्धान गर्ने क्रममा चलाउने सहित 10 जनालाई प्रतिवादी बनाउन सिफारिस गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको भेटिएको हो। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले जिल्ला अदालत काठमाडौँमा संस्थाका अध्यक्ष रहेका चलाउने सहित अन्य पदाधिकारी विरुद्ध मुद्दा दायर गरेको छ। अन्य प्रतिवादीहरूमा संस्थाका उपाध्यक्ष जोगेन्द्र अग्रवाल, कोषाध्यक्ष टंकप्रसाद तिमिल सिन्हा, सचिव हरिबहादुर पुडासैनी, सदस्य मिन्डु शेर्पा, नवीन कृष्ण श्रेष्ठ, रामकुमार भण्डारी, भगवती उप्रेती, लेखा समिति सदस्य मुकेश कुमार अग्रवाल र लक्ष्मण चालिसे रहेका छन्। उनीहरूमाथि संस्थाको 1,02,55,971 रुपियाँ अनियमितता गरेको आरोप छ। हालसम्म 12 जनाको मात्र प्रहरी कहाँ जाहेरी परेको छ। अन्यको पनि जाहेरी आउन सक्ने भएकाले ठगीको रकम बढ्न सक्ने अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। पहिले 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका बेल्जियन नागरिक दावा छेरिङसँग चलाउनेको सम्बन्ध देखिएको थियो। राजस्व अनुसन्धान विभागले 3 साउनमा मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर ल्याएको ठूलो परिमाणको सुन बरामद गरेको थियो। मंगलबार शेयर बजारको अंक 2600 मुनि झरेको छ। अघिल्लो कारोबार दिन 2609 अंकमा रहेको नेप्से यस दिन 33.08 अंक घटेर 2576 अंकमा झरेको हो। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 5 अर्ब 47 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 67 करोडको भयो। जम्मा 28 कम्पनीको मूल्य बढ्दा 213 को घट्यो भने 3 को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचक घटेका छन्। अन्य समूह जम्मा 0.06% बढ्यो। बैंकिङ 0.92, विकास बैंक 2.77, फाइनान्स 5.19, होटल तथा पर्यटन 1.38, हाइड्रोपावर 1.73, लगानी 0.08, जीवन बीमा 0.65, उत्पादन 1.51, माइक्रो फाइनान्स 1.41, निर्जीवन बीमा 0.95 र व्यापार 2.97% घटे। नाडेप लघुवित्त र उपकार लघुवित्तको मूल्य 4% बढ्यो। निफ्राको 3.32, रसुवागढी हाइड्रोपावरको 3.1% मूल्य बढ्यो। 4 कम्पनीको मूल्य 10% घटेको छ। सपोर्ट माइक्रो फाइनान्स, जानकी फाइनान्स, पोखरा फाइनान्स, नारायण डेभलपमेन्ट बैंकको मूल्य 10% घट्यो। गुहेश्वरी फाइनान्सको 9.3, बोटलर्स नेपाल तराईको 9.25, मल्टिपर्पज फाइनान्सको 7.8, सेन्ट्रल फाइनान्सको 7.22 तथा गुराँस लघुवित्तको 6.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा प्रभु बैंक, नेपाल फाइनान्स, जानकी फाइनान्स, एनएलजी इन्स्योरेन्स र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्र संघीय उच्चायुक्त UNHCR का अनुसार सन् 2024 मा विश्वभर शरणार्थीको संख्या 12 करोड 20 लाख नागेको छ। UNHCR को जर्मन साझेदारको वार्षिक प्रतिवेदनले विश्वव्यापी शरणार्थी जनसंख्या 11 करोड 74 लाख भएको अनुमान गरी पनि संख्यामा वृद्धि भएको पाइएको हो। मुख्यतया सुडानमा गृहयुद्धका कारण शरणार्थीको संख्या बढेको प्रतिवेदनमा उल्लेख छ। सन् 2023 अप्रिलमा हिंसा बढेपछि 1 करोड 18 लाख भन्दा धेरै मानिस सुडानबाट भाग्न बाध्य भएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गो तथा म्यानमारको अवस्थाले पनि शरणार्थी संख्यामा वृद्धिमा योगदान पुर्याएको छ। यस्तै गाजा र लेबनानमा द्वन्द्वको परिणामस्वरूप 17 लाख भन्दा बढी मानिसहरू जबरजस्ती रूपमा विस्थापित भएका छन्। जर्मनीमा UNHCR का राष्ट्रिय निर्देशक पीटर रोहेनस्ट्रोथ बाउरले शरणार्थीको तथ्याङ्कहरूलाई चिन्ताजनक रूपमा व्याख्या गरेको समाचार संस्था AFP ले जनाएको छ। मस्कोले अजरबैजान एयरलाइन्सको विमान खसाल्ने जिम्मेवारहरूलाई सजाय दिने वाचा गरेको अजरबैजानले सोमबार बताएको छ। बाकुले रुसी हवाई रक्षाले गोली हानेको बताएको छ। आजाल एम्ब्रियर 190 जेट 25 डिसेम्बरमा कजाकिस्तानमा दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार 67 मध्ये 38 जनाको मृत्यु भएको थियो। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभले विमानले दक्षिणी रुसको गोजनी विमानस्थलमा नियमित अवतरण गर्न खोज्दा गल्तीले गोली हानेको जिम्मेवारी स्वीकार गर्न मस्कोसँग माग गरेका छन्। रुसले आफ्नो वायु सुरक्षा मिसाइलले विमानलाई हानेको पुष्टि गरेको छैन।
छैन। यद्यपि राष्ट्रपति भ्लादिमिर पुटिनले सप्ताहन्तमा अलियेभसँगको फोन वार्तामा त्यस समयमा प्रणालीहरू सक्रिय रहेको र रुसी हवाई क्षेत्रमा यो घटना भएकोमा उनी दुखी भएको बताएका छन्। अजरबैजानका महान्यायाधिवक्ताका अनुसार रुसको अनुसन्धान समितिका प्रमुखले बाकुलाई भनेका छन् दोषी व्यक्तिहरूको पहिचान गर्न र उनीहरूलाई फौजदारी जिम्मेवारीमा ल्याउन गहन उपायहरू गरिँदैछ। रुसले यस घटनामा फौजदारी जाँच सुरु गरेको छ, तर उसले विमानलाई आफ्नो वायु सुरक्षा मिसाइलले हानेको हो भन्ने कुरामा सहमत छ कि छैन भनेको छैन र आफूले कुनै दोषी फेला पारेको वा न्यायको दायरामा ल्याउने बारे केही बताएको छैन। अलियेभले आइतबार बाकुको निकट साझेदार मस्कोको दुर्लभ स्पष्ट निन्दा गरेका थिए। उनले विमानलाई दुर्घटनावश हानिएको तर रुसले दुर्घटनाको कारण लुकाउने प्रयास गरेकोमा रिसाएको बताए। पुटिनलाई जिम्मेवारी स्वीकार गर्न माग गर्दै अलियेभले रुसलाई वैकल्पिक सिद्धान्तहरू अघि सारेर रुसी पक्षले मुद्दालाई ढाकछोप गर्न चाहेको स्पष्ट देखाएको पनि आरोप लगाए। रुसका अनुसार आजाल विमान बाक्लो हिरोबाट अवतरण गर्न नजिकिँदा दक्षिणी रुसी क्षेत्र चेचन्याको गोजनीमा युक्रेनी ड्रोनले आक्रमण गरिरहेको थियो। बचेकाहरूले विमान बाहिर विस्फोटहरू सुनेको वर्णन गरेका छन्। त्यसपछि विमान क्यास्पियन सागर पार गरी 400 किलोमिटर अर्थात् 250 माइल भन्दा बढी काजाखस्तानको अक्ताउ शहरतर्फ मोडियो र त्यहाँ दुर्घटनाग्रस्त भयो। काजाखस्तानले सोमबार विमानको ब्ल्याक बक्सहरू ब्राजिल पठाएको बताएको छ। त्यहाँ ब्राजिलियानी वायुसेनाको इकाइ एरोनोटिकल एक्सिडेन्ट्स इन्भेस्टिगेसन एन्ड प्रिभेन्सन सेन्टरले विश्लेषण गर्नेछ। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक युल विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सियोल पश्चिम जिल्ला अदालतले मंगलबार राष्ट्रपति युल विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराका अनुसार दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध पक्राउ पूर्जी जारी भएको यो पहिलो घटना हो। संयुक्त जाँच मुख्यालयले विज्ञप्ति निकालेर निलम्बित राष्ट्रपति युलमाथि अनुसन्धानका लागि मंगलबार बिहान पक्राउ पूर्जी र खानतलासीको पूर्जी जारी भएको जानकारी दिएको छ। राष्ट्रपति युल यही डिसेम्बर 3 मा सैनिक शासन लागू गर्ने निर्णय गरेपछि विवादमा परेका थिए। विपक्षी दल समेतको विरोधपछि उनले केही समयमै निर्णय फिर्ता लिएका थिए। यही प्रकरणमा संसदले महाभियोग प्रस्ताव पारित गरेपछि उनी पदबाट निलम्बित भएका थिए। यो विषय संवैधानिक अदालतमा विचाराधीन छ। दक्षिण कोरियाको कानून अनुसार महाभियोग लागेपछि पदमुक्त हुने कि नहुने भन्ने अन्तिम निर्णय गर्ने अधिकार संवैधानिक अदालतमा हुन्छ। यही क्रममा अनुसन्धानका लागि नसघाएको भन्दै भ्रष्टाचार कार्यालयका अधिकारीले राष्ट्रपति युल विरुद्ध पक्राउ पूर्जीको अनुमति माग गरेका थिए। अमेरिकाले आफ्नो ट्रेजरी डिपार्टमेन्टको प्रणाली चीन सरकारद्वारा सञ्चालित ह्याकरले ह्याक गरेको आरोप लगाएको छ। ह्याकरले महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डिसेम्बरको सुरुमा यो घटना भएको थियो। ह्याकिङको बारेमा ट्रेजरी डिपार्टमेन्टले सांसदहरूलाई जानकारी दिँदै पत्र लेखेको पनि खुलेको छ। शंकास्पद गतिविधि पहिलो पटक डिसेम्बर 2 मा देखिएको थियो, तर कम्पनीलाई यो ह्याक हो कि होइन भनेर पत्ता लगाउन 3 दिन लागेको थियो। ह्याकरहरूले 3 दिनमा केही खाताहरू अदली बदली गर्न र पासवर्डहरू परिवर्तन गर्न सक्षम भएका थिए। ह्याकरहरूले रकम चोरी गर्ने प्रयास गर्नुको सट्टा प्रणालीमा भएका जानकारी खोजिरहेको पाइएको छ। अमेरिकी एजेन्सीले ह्याकिङको यो घटनालाई गम्भीर रूपमा लिएको र संघीय जाँच ब्युरो FBI सहित अरू एजेन्सीसँगको सहकारीमा अनुसन्धानको काम भइरहेको जनाएको छ। वाशिंटन डीसीमा रहेको चिनिया दूतावासका प्रवक्ताले भने आरोप अस्वीकार गर्दै चीनलाई बदनाम गराउने षड्यन्त्रका रूपमा यो हल्ला फैलाएको आरोप लगाएका छन्। कुनै तथ्यगत आधार बिना चीन सरकारमाथि आरोप लगाउनु गलत भएको चिनिया दूतावासले बताएको छ। अन्तमा खेल खबर। ललित स्मृति एन्फा अन्डर 18 फुटबल प्रतियोगिताको अन्तिम खेलमा न्युरो टिम एनआरटीले सफलता हात पारेको छ। एनआरटी क्लबले प्रतियोगिताको अन्तिम खेलमा मंगलबार नेपाल पुलिस क्लबलाई 2-1 गोलले हराएको हो। जितसँगै एनआरटी क्लबले प्रतियोगितामा दोस्रो स्थान हासिल गर्यो। प्रतियोगिताको उपाधि भने यसअघि नै नेपाल पुलिस क्लबले जित्ने पक्का भइसकेको थियो। पुलिस क्लबले 22 खेलबाट 48 अङ्क जोड्यो। यसैगरी अन्तिम खेलमा जित हात पार्दै दोस्रो भएको एनआरटी क्लबले 22 खेलबाट 47 अङ्क बटुल्यो। प्रतियोगितामा तेस्रो भएको सङ्कटा क्लबले 22 खेलबाट 45 अङ्क हात पार्यो। सङ्कटा क्लबले मंगलबार नै खेलिएको आफ्नो अन्तिम खेलमा एपीएफ क्लबलाई 3-1 गोलले हराएको थियो। 3 स्टार क्लब चौथो भयो। 3 स्टार क्लबले 22 खेलबाट 43 अङ्क हात पारेको छ। इंग्लिश प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड न्युक्यासलसँग पराजित भएको छ। ओल्ड ट्राफोर्डमा सन् 1972 पछि दोस्रो पटक मात्र हराउने क्रममा न्युक्यासलले युनाइटेड विरुद्ध 2-0 को जित हात पार्यो। घरेलु मैदानमा 60 वर्षपछि सबै प्रतियोगितामा लगातार तेस्रो पटक पराजित युनाइटेडले वर्ष 2024 को अन्त्य हार सहित गर्यो। सन् 1962 देखि 63 सिजनदेखि म्यान्चेस्टर युनाइटेडले घरेलु मैदानमा लगातार 3 खेलमा हार बेहोरेको थिएन। अलेक्जेन्डर इसाक र जोएलिन्टले गोल गरेपछि युनाइटेड स्तब्ध बन्न पुग्यो। न्युक्यासलले प्रिमियर लिगमा पछिल्ला 4 खेल जितेको छ। खेलको चौथो मिनेटमै इसाकले गोल गर्दै न्युक्यासललाई सुरुवाती अग्रता दिलाए। न्युक्यासलका लागि 12 गोल गरेका इसाकले पछिल्ला 6 खेलमा 8 गोल गरिसकेका छन्। उनले गोल गरेका 6 खेलमा न्युक्यासल विजयी भएको छ। 19औं मिनेटमा जोएलिन्टले गोल गरेपछि भर्मटोलीले अग्रता दोब्बर पार्यो। युनाइटेडका मुख्य प्रशिक्षक रुबेन अमोरिमले 33औं मिनेटमा कोबी माइनुलाई फरवार्ड जोसुवा जिकर्जीको स्थानमा मैदान प्रवेश गराए। त्यसबाहेक
गोल फर्काउन थुप्रै प्रयास गरेको अमोरिमले सफलता भने हात पार्न सकेनन्। जितसँगै लिगको 5औं स्थानमा उक्लिएको न्युक्यासलले 19 खेलमा 9 जित सहित 32 अङ्क जोडेको छ र समान खेलमा 22 अङ्क रहेको युनाइटेड 14औं स्थानमा रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चालाई खेलौना किन्दा अभिभावकले ध्यान दिनुपर्ने 7 कुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौं। बच्चाका लागि खेलौना साथी जस्तै हुन्छ। उनीहरूले आफ्नो अधिकांश समय खेलौनासँग बिताउँछन्। बच्चाको खेलौनासँग भावनात्मक लगाव पनि हुन्छ र उनीहरूले खेलौनाबाट धेरै कुरा सिक्छन्। त्यसैले बालबालिकाका लागि खेलौना किन्दा उनीहरूको विकासमा सहयोग पुग्ने खालको रोज्नुपर्छ। साना बच्चाहरूलाई राम्रो खेलौना दियो भने उनीहरूको विकास र क्षमताको चरणहरूसँग मेल खान्छ। बच्चाहरू दिनको धेरै घण्टा खेलौनासँग खेल्छन्। उनीहरूले यी खेलौनाहरू भुइँमा राख्छन् र फोहोर हातले छुने गर्छन्। कतिपय बच्चाहरूले यी खेलौना आफ्नो मुखमा समेत राख्छन्। त्यसैले बच्चाका लागि खेलौना किन्दा अभिभावकले केही कुराहरूलाई ध्यानमा राख्नुपर्छ। प्लास्टिकका खेलौना नकिन्दिने। बालबालिकाका लागि खेलौना किन्दा उनीहरूलाई प्लास्टिकका खेलौना दिनु हुँदैन भन्ने कुरामा ध्यान दिनुपर्छ। प्लास्टिकमा सिसा, फ्यालेट्स र क्याडमियम जस्ता विषाक्त रसायन पाइन्छ जसले बालबालिकाको शारीरिक विकासमा असर पुर्नुका साथै कतिपय अवस्थामा क्यान्सर पनि निम्त्याउन सक्छ। त्यसैले बच्चाका लागि प्लास्टिकको खेलौना नकिन्नु नै राम्रो हुन्छ। उनीहरू आफैले खेल्न सक्ने खेलौना किनिदिने। बच्चालाई यस्तो खेलौना मनपर्छ जसलाई उनीहरू आफैले खेल्न सकुन्। त्यसैले उनीहरूको उमेर अनुसार खेल्न सक्ने खेलौनाको छनौट गर्नुपर्छ। बालबालिकाका लागि हानिकारक नहुने र बालबालिकाबाट लुकाउन आवश्यक नपर्ने खेलौना किन्नुपर्छ। खेलौनाको आकारमा पनि ध्यान दिने। खेलौना किन्दा बालबालिकाको मुखमा राख्न नसक्ने खेलौना किन्नुपर्छ। त्यसैले यस्तो अवस्थामा खेलौनाको साइज सधैँ अलि ठूलो राख्नुपर्छ। साना कार, साना आकारका बल वा अन्य खेलौनाहरू जो सजिलै मुखमा जान सक्छन् त्यस्ता खेलौना किन्नु हुँदैन। तीखो खेलौनाबाट बस्ने। बच्चाको खेलौना किन्दा यो ध्यानमा राख्नुपर्छ ती खेलौना बच्चाका लागि पूर्ण रूपमा सुरक्षित हुन्। खेलौना किन्दा धारिलो वा चोटपटक लाग्ने खालको खेलौना किन्नु हुँदैन। त्यस्ता खेलौनाले बच्चालाई खेल्दा चोट पुर्याउन सक्छ। बिजुलीबाट चल्ने खेलौनाबाट बस्ने। बिजुलीबाट चल्ने कुनै पनि खेलौनाले बच्चाका लागि जोखिम निम्त्याउन सक्छ। बच्चाहरूले आफ्ना खेलौना फ्याँक्छन्, चलाउँछन् र उनीहरूलाई त्यसो गर्न मनपर्छ। यतिकैमा बच्चाले खेलौना मुखमा राख्न खोज्यो र सर्ट सर्किट भयो भने बच्चालाई ठूलो नोक्सान हुन सक्छ। एकैपटक धेरै खेलौना नलिने। बालबालिकाका लागि एकैपटक धेरै खेलौना किन्न नहुने कुरामा पनि अभिभावकले ध्यान दिनुपर्छ। धेरै खेलौना भएकाले बच्चालाई तिनीहरूसँग खेलिरहन्छन् जसले गर्दा उनीहरूले नयाँ कुरा सिक्नमा कम रुचि देखाउँछन्। चर्को आवाज निस्कने खेलौनाबाट बस्ने। बच्चाका लागि सुरक्षित खेलौना किन्दा शारीरिक हानिबाट बचाउने मात्र नभएर अन्य कुरामा पनि सुरक्षित होस् भनेर ध्यान दिनुपर्छ। उदाहरणका लागि चर्को आवाजका खेलौनाहरू बालबालिकाका लागि खतरनाक हुन सक्छन् किनकि यसले उनीहरूको सुनाइमा नराम्रो असर पार्न सक्छ। कुनै पनि ठूलो साइरन, गीत वा रेकर्डिङ भएको खेलौना किन्नु हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चालाई खेलौना किन्दा अभिभावकले ध्यान दिनुपर्ने 7 कुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पल पलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।